अहिले हिजो पोखरामा भएको घटनासहित देशका विभिन्न भागमा रहेका स्वास्थ्य संस्थाहरूमा चिकित्सक र स्वास्थ्य कर्मीहरूमाथि शारीरिक र भौतिक आक्रमण पनि भएको भन्ने स्थिति देखियो। त्यसमा चिकित्सक र सबै स्वास्थ्यकर्मी संस्था र सङ्गठनका प्रतिनिधि साथीहरूसँग हामीले स्वास्थ्य मन्त्रालयका स्वास्थ्य मन्त्रीज्यू र अरू सम्बन्धित पदाधिकारीहरूसहित अहिले छलफल कार्यक्रम राखेका थियौँ। त्यो छलफल कार्यक्रममा नेपाल मेडिकल एसोसिएसन, नेपाल मेडिकल काउन्सिल, नर्सिङ एसोसिएसन र विभिन्न स्वास्थ्य कर्मी सङ्गठनका साथीहरूले अहिलेको समस्या, त्यो समस्यामा अन्तर्निहित पीडा र त्यसलाई समाधानको निम्ति सुझावहरू दिनुभयो र हामीले छलफल गरेर दुईवटा निर्णय ठोस रूपमा कार्यान्वयन गर्ने गरी निष्कर्षमा पुगेका छौँ। पहिलो, देशभरिका अस्पताल र स्वास्थ्य संस्थाहरूमा अहिले जो स्वास्थ्य कर्मीहरूको यस प्रकारको घटनाका सन्दर्भमा वा स्वास्थ्य कर्मीहरूले गल्ती गरेको भए उनीहरूलाई पनि अनुसन्धान गरी कारवाही गर्ने र स्वास्थ्य कर्मीहरूमाथि आक्रमण हुँदाखेरि आक्रमणकारीहरूलाई कारवाही गर्ने सम्बन्धमा जुन ऐन छ त्यो ऐनको पछिल्लो संशोधन 2079 सहित त्यसमा भएको व्यवस्थाको बारेमा सबै शिशु स्वास्थ्य संस्थाहरूमा त्यसको जानकारीमूलक बोर्ड राख्ने भने स्वास्थ्य मन्त्रालयले त्यो काम गर्नेछ। पहिला त्यो निष्कर्ष हामीले निकालेका छौँ। त्यसमा कुनै उपचाररत बिरामीको पक्षलाई ठिक ढङ्गले उपचार नभएको लाग्यो भने वा त्यहाँ केही कमजोरी भएको लाग्यो भने त्यसबारेमा अनुसन्धान गर्ने ठाउँ छ। त्यो अनुसन्धान गर्यो भने केही अनुसन्धान उजुरी पऱ्यो भने अनुसन्धान गरिन्छ, गल्ती गर्यो भने कारवाही गर्ने पनि प्रावधान स्वास्थ्य कर्मीहरूको हकमा पनि त्यही ऐनमा छ, त्यो लागू गर्नुपर्ने र त्यसो नगरिकन स्वास्थ्य कर्मीहरूमाथि भौतिक आक्रमण वा शारीरिक आक्रमण वा स्वास्थ्य संस्थामाथि आक्रमण गर्यो भने त्यही ऐनको प्रावधान अनुसार हामीले कारवाही गर्ने प्रक्रिया पनि छ। त्यसले यतिसम्म सजाय गर्न सक्छ भन्ने बेहोराको जानकारी पनि सबै स्वास्थ्य संस्थाहरूमा राख्ने गरी बोर्ड राख्ने, त्यो काम छिट्टै स्वास्थ्य मन्त्रालयले गर्ने। दोस्रो, अहिले जे जस्ता घटनाहरू चिकित्सक वा स्वास्थ्य कर्मीहरूमाथि शारीरिक आक्रमणका घटेका छन् तीसमा संलग्नहरूलाई त्यही ऐन बमोजिम कारवाही अगाडि बढाउने, त्यसमा कुनै पनि प्रकारको हामीले दुविधा नराख्ने र कानुनको कारवाहीको हकमा अगाडि बढाउने, त्यसको निम्ति हामीले कडा निर्देशन सबैतिर जारी गर्ने काम भएको छ र हामी त्यही प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यसको साथसाथै कानुनको शासन लागू गर्ने कुरामा यो ऐन त लागू गर्ने हो, कानुनको शासन रुल अफ ल लागू गर्ने सन्दर्भमा अरू आवश्यक पक्षहरूमा पनि कानुनको शासन लागू गराउन सरकार दृढ रहने भन्ने निष्कर्ष आजको बैठकले निकालेको छ। त्यसका साथसाथै सहयोगी रूपमा स्वास्थ्य कर्मीहरूको सङ्ख्या बढाउने होइन लगायतका केही कुराहरूमा पनि छलफल भएको छ, त्यो सकारात्मक छलफल छ र हामीले सबै स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको अनुभूति गर्ने गरी कामको वातावरण बनाउने, दोषीहरूमाथि कारवाही गर्ने प्रक्रियाको निम्ति दायित्व निर्वाह सरकारले गर्छ र सबै चिकित्सक स्वास्थ्य कर्मीहरूले पनि जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न नियमित ढङ्गले काम गर्न पनि अनुरोध गर्ने पनि हाम्रो निष्कर्ष रहेको छ। धन्यवाद।